हेलो नमस्ते गाइज, कैसा गाइज, वेलकम छ है सबजनालाई, वेलकम छ गाइज, जो जसले सपोर्ट गर्नुभएको छ थ्याङ्क यू भेरी मच गाइज है। हजुर हेर्नु नि, दिन ठिक्कको भएछ, अघिसम्म त मिठो घाम लाग्यो, अहिले चाहिँ पुरै बादल लागिरहेको छ। म चाहिँ अहिले चाहिँ इस्ट लन्डनमा छु है गाइज, तपाईँहरूले कतिजनाले मेरो भिडियो हेर्नुभएको छ है, आइएम इन द इस्ट लन्डन, पहिला वेस्टमा थियो भने अहिले इस्ट लन्डनमा छु, लोकेसन चेन्ज गाइज कामको सिलसिलाले गर्दा। लुक एट द बाटो गाइज, लुक एट द बाटो, लुक एट दिस रोड, कस्तो दामी देखेँ क्या ओह्रालो, होइन गाइस सही देखेको छ नि त, कस्तो लाग्यो, ओहो यस्तो दामी छ यो एरिया है। यतापट्टि यतापट्टि पुरा जङ्गल छ क्या, हाम्रो नेपालको जस्तै पुरा पहाड छ होइन, वेस्टमा थिएन यस्तो है, यहाँ इस्टमा चाहिँ पुरा यस्तो दामी छ क्या, अलिकति फरक छ वेस्टको भन्दा होइन, यो चाहिँ अलिकति पुरा गाउँको नि भाइब्स दिन्छ क्या, यहाँ चाहिँ पुरा गाउँको भाइब्स पनि हरेक दिन्छ क्या गाइस है। अनि तपाईँको चाहिँ मिठो छ क्या पुटक्क ऊ, त्यहाँ यहाँ नजिकै एउटा दामी पार्क छ होइन, पुरा गेमहरू खेल्न मिल्ने सबै छ क्या, त्यहाँ बास्केटबल, फुटबल, टेनिस सब छ, जस अब त्यहाँ जाम पहिला, अनि त्यहाँ त्यो जङ्गलको बाटो हुँदै जाम है गाइज, अझ चाहिँ उता माथितिर जङ्गलतिर लागौँ है त गाइज है। ओके ल लागौँ ल गाइज, आउनु ला है पार्क है, हेर्नु न यो चर्च गरौँ क्या, यस्तो बाटोघाटो हेर्नु न, यो इस्ट लन्डन चाहिँ मलाई अति मन पऱ्यो क्या गाइस, मलाई चाहिँ अति मन पऱ्यो क्या, पहिलाको वेस्ट लन्डन भन्दा यो चाहिँ धेरै मन पऱ्यो, यो चाहिँ पुरा टोटल नेपालको भाइब्स पनि अलिअलि दिन्छ कि, दामी दिन्छ कि, होइन यताको उतै जङ्गल छ, साइडमा पहाड छ होइन, यतापट्टि यस्तो दामी रोड छ है, सोलिड छ क्या गाइस है। ल अब यसो जाम होइन, हाम्रो त्यो पार्क उतै छ, नजिकै आउनु लाग्यो म त्यहाँ जाम। ल गाइस पार्क आइपुग्यो है गाइस, मैले भनेको पार्क है, यस्तो सोलिड छ ठाउँ, दामी छ क्या, यहाँबाट चाहिँ यताबाट लागौँ है त, यताबाट यता लागौँ पार्क, यताबाट लागौँ, यताबाट बाटो दामी छ। ल गाइस पार्कको मेन गेट आइपुग्यो है, नजिकै छ, झन्डै झन्डै 7-8 मिनट वकिङ गरेर, कस्तो दामी कुकुर यार, वा क्याट झन्डै टोक्यो क्या यार, सातो लगिदियो नि त सोल्टीले, कुकुर त खतरा रहेछ त, सातो लगिदियो यार। ल यहाँ चाहिँ गेम खेल्ने ठाउँ छ, अति दामी छ कि, यहाँ चाहिँ बास्केटबल कोर्ट छ, अनि दामी मजा आउँछ खेल्न। ल आइपुग्यो सोल्टी पार्क, ल गाइज आइपुग्यो, अहिले चाहिँ बच्चाहरू टन्नै खेल्न आएको छ है, यस्तो मजा आउँछ यसमा खेल्न, मिठो भएछ अझ, घाम पनि त्यस्तो चर्को छैन, घाम लागेको छैन, घाम त खोइसक्यो, अघि लाग्थ्यो ठिक्कको भएछ क्या, जाडो पनि भएन, गर्मी पनि भएन, एकदम गुड चिल मौसम। ऊ त्यहाँ ब्याडमिन्टन त्यहाँ छ, लङ टेनिस दुइटा छ, यहाँ फुटबल नि खेल्न मिल्छ, तपाईँको चाहिँ बास्केटबल, अनि यो चाहिँ पुरा हाम्रो जिप लाइन है, मैले भ्यान खेलेको थिएँ, हरेक छ जिप लाइन, मजा आउँछ खेल्न, म 90 किलो मान्छे त खेलेँ, नट 90 अहिले 81 किलो गाइज, वेट टोटल्ली घटिसक्यो, लाग्यो है त यतातिर गाइज है, बिस्तारै बिस्तारै हेरौँ है गाइज, हाम्रो अहिले वडावडा आफ्नो वडा पनि यस्तै यस्तै पार्कहरू बनाएको छ नि त होइन, यस्तै हो भनेको यो हो क्या गाइज, बिहान पुरा एक्सर्साइज गर्दा यस्तो दामी मजा आउँछ, यसमा स्ट्रेचिङहरू दामी हुन्छ क्या, अनि हल्का वेट लिफ्टिङ जस्तो नि हुन्छ, हाम्रो वडामा पोखराको वडावडा पनि राखेको छ यस्तो होइन, सही छ, ओह लङ टेनिस यार एक्सर्साइज, त्यस यहाँको ट्याक्स चाहिँ सही ठाउँमा युटिलाइज भएछ क्या, ट्याक्स पेमेन्ट गरेको यहाँको जनताले, हाम्रो ट्याक्स यसरी पेमेन्ट गर्यो भने हाम्रो पुरै नेताले खाइदिन्छ, तर यहाँको त यस्तो यस्तो पार्कहरूमा युटिलाइज फेसिलिटिज छ नि त जनताको लागि राम्रो, त्यही सबसे गुड हो क्या, के कसो हो गाइस, प्रचण्डे के ली रवि लामी छैन, बना यस्तै बनाउनु पऱ्यो हाम्रो देशलाई गान्डु, ल हेर्नु गाइस भित्रभित्र पार्कभित्र आउँदा आउँदा यस्तो दामी, पुरै सरकारी हो यस्तो छ, सरकारको एरियाहरू कति कति संरक्षण गरिरहेको छ, कस्तो दामी बनाएर राखेको छ, बस्ने ठाउँहरू हेर्नुहोस् A+ छ,
गार्डन हेर्नुहोस् ए वान छ कस्तो दामी फुलहरू फुल्यो लुक एट दिस ब्युटिफुल फ्लावर यता गेम खेलिरहेछ सुविधा भनेको यस्तो हुनुपर्छ क्या जनतालाई बल्ल बस्न मनाउँछ सुविधा यस्तो हुनुपर्छ क्या मनाउनु पऱ्यो हाम्रो देश पनि ब्युटिफुल जस्ट अमेजिङ मलाई त हेरेँ यस्तो गार्डनहरू यस्तो दामी लाग्छ घर अगाडि है दामी रहन्छ क्या घरको सोनेहरूको दिन्छ हेर्नु नि यहाँको चाहिँ गार्डनहरू यस्तो दामी हुन्छ अरे हरेक घरमा यस्तो दामी दामी गार्डन सोलिड छ हरियाली क्या दामी क्या त्यही माथि बाटो यस्तो दामी लगाइदिएन अब म जङ्गलमा आइपुगेँ है यो डाँडो सानो डाँडो छ एउटा आ ढुकुर सुकुर सब गराउँछ यार बनकुखुरा पनि छ होला अन्त हन्टिङ जानुपर्छ क्या यो चाहिँ रिच म्यानको घर जस्तो छ आमामा गाडी मात्रै चार छ सातवटा छ यार युएईको दुबईको रहेछ युएईको युनाइटेड अरब एमिरेट्सको भनेपछि पक्कै रिच म्यान अरबको त डेन्जर रिच हुन्छ नि त ल नकाजी जङ्गलको बाटो यही हो है यहाँबाट चाहिँ पुरा हेर्नु न जङ्गलको बिचबाट यस्तो दामी बाटो छ है यहाँ चाहिँ जङ्गलको बाटो हाम्रो नेपालको लुम्लेको याद आयो क्या मलाई ल अर्को ल जङ्गलतिर लागौँ भनेको फेरि डर लाग्यो मलाई त एक्लैले के जङ्गल हान्ने है एउटा है गाई चाहिँ यताबाटै मेरो बाटो जङ्गल जान्छ त यार सही छ यार बाटो ठ्याक्क सही छ गाडीहरू लास्ट बिजी भएको गाडीहरू टन्नै छ लगाएछु उताबाट निस्केर यता अब हल्का बजार एरियातिर है हल्का चाहिँ चलपल एरिया अलिकति चोकतिर भनौँ न यतातिरको मेन पोइन्ट मान्छेहरू जम्मा हुने यतातिर अलिक धेरै दोकानहरू छ होइन टन्नै ग्रोसरी पसल अनि रेस्टुरेन्टहरू बार पब्सहरू हो त्यो चाहिँ स्टेसन हो ट्रेन स्टेसन गाई चाहिँ दामी छ ऊ त्यहाँ रनवेबाट टन छ त्यहाँबाट यता आयो पहिलाकोभन्दा धेरै अलिकति डिफ्रेन्ट छ पहिलाको मेरो ठाउँभन्दा जस यहाँको भाइब्स चाहिँ अलिकति छुट्टै फिलिङको छ गाउँ जस्तो छ क्या यो ठाउँ चाहिँ गाई चाहिँ नाइस ल गाई चाहिँ तपाईँ हाइवे हेर्नु त कस्तो दामी छ हाइवे फाइन ट्राफिकको नियम कडा हुन्छ नन ल गाई चाहिँ हेर्नुहोस् अलिअलि अहिलेको इस्ट लन्डन है यतातिर चाहिँ हरेक समुदायका मान्छेहरू छन् अफ्रिकन छन् कुइरे छन् युरोपियन छन् नेपाली छन् सबै समुदायका मान्छे छन् एसियन छन् ऊ त्यहाँ चाहिँ ठुलो सुपर मार्केट छ है नजिकै घरको नजिकै लगभग 15 मिनट्स वाकमा यो चाहिँ ट्रेन स्टेसन यसको बारेमा छुट्टै भिडियो बनाउँछु यो चाहिँ एकदम दामी ट्रेन स्टेसन छ यहाँबाट चाहिँ यहाँबाट लगाइ यो सुपर पावरफुल ट्रेन छ क्या नयाँ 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 बिल्डिङ अपार्टमेन्टहरू पनि बन्दैछ यतातिर तर यो एरिया चाहिँ गाउँ एरिया हो क्या गाउँ जस्तो लाग्यो क्या मलाई है लगाइज लगाइज घर आइसक्यो अनि चेन्ज पनि गरिसक्यो है हजुरको ब्लग चाहिँ यहीँ एन्ड गरिदिन्छु है गाइज है फलो गर्दै हेर्नु होला सब्सक्राइब हान्दै हान्ने होला कमेन्ट गर्दै गर्नु होला म अझै पनि यताको यो एरियालाई चाहिँ यो इस्ट लन्डनको एरियालाई चाहिँ अझै कभर गर्छु होइन अझै देखाउँछु होइन अझै एक्सप्लोर गर्छु गाइज है आजको लागि चाहिँ यति नै है सब्सक्राइब हान्दिनु लाइक हान्दिनु कमेन्ट चाहिँ हान्दैन गाइज है जो जसले अहिलेसम्म हेर्नुभएको छ नि थ्याङ्क यू कमेन्ट हान्दैन है त ल सी यू।